चिकित्सा क्षेत्रमा भएको विकृति र विसङ्गति हटाउन तथा गरिबका छोराछोरीले सस्तोमा चिकित्सा क्षेत्रमा अध्ययन गर्न पाउने वातावरण निर्माणका लागि अनसन बस्दै आएका डाक्टर गोविन्द केसीको स्वास्थ्य खराब भएको छ। 2069 साल असार 21 अनसन बस्न थालेका केसीसँग अहिलेसम्म विभिन्न 6 सरकारले दर्जनौ बुदामा 14 सहमति गरेका छन्। तर 6 अवधिमा केही तत्कालीन माग पूरा भए पनि विगतमा सम्बोधन भइसकेका समस्या पुनः बल्झिने खतरा देखिएपछि अहिले केसीको जारी अनसनलाई तार्किक निष्कर्षमा पुर्याउन चिकित्सक सङ्घ समेत कठोर बन्ने सङ्केत गरेको छ। 2069 साल असार 21 अनसन बस्न थालेका केसीसँग अहिलेसम्म विभिन्न 6 सरकारले दर्जनौ बुदामा 14 सहमति गरेका छन्। तर 6 अवधिमा केही तत्कालीन माग पूरा भए पनि विगतमा सम्बोधन भइसकेका समस्या पुनः बल्झिने खतरा देखेपछि अहिले केसीको जारी अनसनलाई तार्किक निष्कर्षमा पुर्याउन चिकित्सक सङ्घ समेत कठोर बन्ने सङ्केत गरेको छ। नेपाल मेडिकल एसोसिएसनले प्राइम मिनिस्टरलाई ज्ञापन पत्र दिने कार्यक्रम छ। हामीले त्यो ज्ञापन पत्र दिइसकेपछि 72 हामीले अब त्यस पछाडि सरकारले रेस्पोन्स हेर्नेवाला छौँ र 72 हामी कालो पट्टीमै काम गरिरहेका हुनेछौँ र 72 बितिसक्दा पनि सरकारबाट कुनै पनि ठोस कदम नआएको खण्डमा आगामी कार्यक्रमहरू तय गरी त्यही अनुसारले हामी अगाडि कार्यक्रमहरू बढाउनेछौँ। डाक्टर गोविन्द केसी अहिले जुम्लामा पुगेर अनसन बसेको भए पनि स्थानीय प्रशासनले सुरक्षा संवेदनशीलता भन्दै सुरुमै धर पकड गरेको थियो। तर पनि चिकित्सा क्षेत्र सुधारको महाअभियानमा अनवरत लागिरहेका डाक्टर केसीले प्रहरी हिरासतमै अनसनलाई निरन्तरता दिएका छन् र काठमाडौँबाट खटिएका विशेषज्ञ चिकित्सकबाट समेत उपचार लिन मानेका छैनन्। यसले केसीको स्वास्थ्य थप जटिल बनेको हो। तर पनि सरकारले केसीको माग अनुसार माथेमा आएको प्रतिवेदनको मर्ममा उभिएर नयाँ विधेयक ल्याउने र सबै माग सम्बोधन हुने दावीसहित अनसनको कुनै अर्थ नरहेको तर्क गरिरहेको छ। स्वास्थ्य मन्त्रालय मौन छैन। उहाँको स्वास्थ्यको लागि हामीले तुरुन्तै उहाँ आन्दोलन गरेकै दिनदेखि हामीले उहाँको स्वास्थ्यको हेरचाहको लागि कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा हामीले पत्राचार गऱ्यौँ, त्यहाँ परिचालन गऱ्यौँ। त्यस विदेश अस्पतालबाट डाक्टर साहबहरू हामीले पठायौँ, उहाँले त्यो डाक्टर साहबहरूको इन्कार गर्नुभयो। हाम्रो क्षेत्र स्वास्थ्य मन्त्रालयको क्षेत्रभित्रको कामहरू हामीले गरिरहेका छौँ। सरकारले यसअघि जारी गरेको चिकित्सा शिक्षा सम्बन्धी अध्यादेश निष्क्रिय भइसकेको छ र प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसको चेतावनी पनि सरकार प्रतिस्थापन विधेयकबाट पनि पछि हटेको छ। यसले स्वास्थ्य क्षेत्रमा परिवर्तन ल्याउने अठोटसहित अनसन बस्दै आएका केसी झस्किएका हुन्। सरकारले निश्चित मेडिकल माफियाको इसारामा अध्यादेशको मर्म विपरीत प्रतिस्थापन विधेयक ल्याएको र जनताको आधारभूत आवश्यकता पूरा गर्न छाडेर व्यापारीकरण तथा माफियाकरणमा लागेको आरोप केसीले लगाएका छन्। केसीको अनसनकै प्रभाव मनमोहन मेमोरियल मेडिकल कलेज र शिक्षण अस्पताल, काठमाडौँ नेसनल मेडिकल कलेज, नेपाल पुलिस मेडिकल कलेज, बिएडसी मेडिकल कलेज, शिक्षण अस्पताल र पिपल्स मेडिकल कलेजको सम्बन्धन 6 रोकिएका छन्। यो अहिले चलिरहेको द्वन्द्वको मूल कारण हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा जय तामाङका साथ गीताञ्जली अधिकारी, काठमाडौँ।